अब सत्तारूढबाट यति बेला सडकमा आइपुग्नु भयो। यति कुरा पनि फेस नगरेर तपाईँको चाहिँ दुर्घटनै गर्ने अब डाँडाबाट खसालिनै दिने खालको जुन हरकत उहाँले गर्नुभयो, यो हरकत पछाडि भने वास्तवमा नेपालको राजनीतिमा अब एक खालको तरङ्ग पैदा भएको छ। सुत्न त पाइँदैन थियो, हिँड्न पनि हुँदैन थियो, दौडेर पनि पुग्दैन थियो, उड्नु पर्थ्यो भनेर मेरो चाहिँ आफ्नो भनाइ हो। तर उड्न सकेन। राजनीतिक दलका मान्छेहरू पनि त भोलि चुनाव लड्ने होला नि, चुनाव लड्दाखेरि जित्नै पर्ने होला नि, जित्नको लागि खर्च गर्ने होला नि, अनि त्यो खर्च कहाँबाट आउँछ? त्यसैले स्वाभाविक प्रक्रियाको निर्वाचनहरूबाट हामी कोही पनि जाँदैनौँ, कोही पनि भाग्दैनौँ। तर अस्वाभाविक ढङ्गले जनतालाई निर्वाचन थोपर्ने आज अरबौँ रुपियाँ चाहिँ मुलुकको खर्च गराउने, कसैलाई लाग्यो संसद विघटन, त्यस पछाडि चाहिँ अरबौँ रुपियाँको जनताको सिद्ध्याउने, जनताको करबाट उठेको पैसा होइन त्यो। यदि सर्वोच्च अदालतले अब यहाँहरूको अपेक्षा अथवा आम अपेक्षा चाहिँ संसद पुनर्स्थापनाको पक्षमा नै निर्णय हुन्छ भन्ने प्रतीक्षा देखिन्छ, त्यस्तो भएन र यदि तपाईँहरूको विपक्षमा फैसला भएन भन्नेतर्फ तर्कै नराखौँ न। अहिलेको नेकपा फुटले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई कस्तो असर गर्यो? नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङ हामीसँग हुनुहुन्छ। संसद विघटनपछि देखिएका राजनीतिक अस्थिरताका विषयवस्तुमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। नमस्ते। अब सत्तारूढबाट यति बेला सडकमा आइपुग्नु भयो। ठिक छ, सडक रुटमा छौँ अहिले। सडक रुटमा आइसक्नु भएको छ। सँगै संसद विघटनपछि राजनैतिक अस्थिरता बढेको छ। यहाँहरू संसद पुनर्स्थापनाको पक्षमा जनमत सिर्जना गर्दै हुनुहुन्छ, तर यो त अब संवैधानिक इजलासमा पुगिसकेको कुरो, अदालतलाई सडकबाट च्यालेन्ज गरेको जस्तो देखिएन र? अब अदालत पनि हाम्रै हो नि, नेपालकै हो, कानुन हाम्रै हो, संविधान हाम्रै हो, जनताले बनाएको हो। त्यसैले अब यो चाहिँ अहिले जुन ढङ्गले असंवैधानिक कामहरू भए र खास गरी नेपालको राजनीति अहिले अलिकति लिकभन्दा बाहिर हिँडिरहेको छ, यसलाई लिकमा हिँडाउने भन्ने हाम्रो प्रयास हो। ल लिकमा हिँड्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यही कारणले गर्दाखेरि हाम्रा संवैधानिक अङ्गहरूप्रति हाम्रो विश्वास छ र मुलुक मुठभेडमा जाने कुरा भन्दा मुलुकलाई एउटा चाहिँ ठिक लिकमा हिँडाएर एउटा सहज निकासको तर्फ अगाडि बढ्छ भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी चाहिँ अब फुटिसकेको हो। अब यसको चाहिँ सबै क्रियाकलापहरू, काम कारबाही हेर्दाखेरि अब प्रधानमन्त्रीज्यूले जुन ढङ्गका चाहिँ कदमहरू चालिराख्नु भएको छ, यस्तो हेर्दाखेरि एक ठाउँमा बस्ने खालको अवस्था अब देखिरहेको छैन। औपचारिकता चाहिँ बाँकी छ। केही औपचारिकताहरू बाँकी छन्। अब यसको एउटा सकस प्रसव सकसको बिचमा छौँ र नहुनुपर्ने भयो, दुर्घटना भयो र यो दुर्घटनाले कसैलाई फाइदा त हुँदैन। त्यसैले अब त्यो जुन दुर्घटना भयो, कति पाटपुर्जा बिग्रेका होलान्, कति चाहिँ अब भाँचिए होलान्, ती सबै चिजलाई पुनः फेरि संयोजन गरेर जोडेर अगाडि बढ्नुपर्ने दायित्व र जिम्मेवारी हाम्रो काँधमा छ। नेपाली जनताले प्राविधिक रूपमा झन्डै 2/3 बहुमत नजिक अथवा सुविधाजनक बहुमत दिएर सत्ताको नेतृत्व, तीव्र विकास, आर्थिक क्रियाकलापहरूलाई प्रमोट गर्ने गरी जसरी जनमत दिए, त्यो जनमतको सम्मान चाहिँ तपाईँहरूले पनि गर्नु भएन। प्रधानमन्त्री, तपाईँहरूको नजरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोषी देख्दै गर्दा तपाईँहरू चाहिँ त्यसको दोषी हो कि होइन? अब मैले मेरो आफ्नो हरेक कन्भर्सेसनमा मैले एउटालाई दोषी देखेकै छैन। दोषी सबै हो, तर मूल दोषी को भन्दाखेरि जो चाहिँ अब मूल क्याप्टेनको रूपमा हुनुहुन्थ्यो र अथवा मूल जस्तो चालक सिटमा हुनुहुन्थ्यो, चालक हुनुहुन्थ्यो र उहाँले यसलाई एकदम भिरमै लगेर खसाल्ने भन्दा पनि ठिक छ, आफ्नो पद जान सक्थ्यो होला, के फरक पर्थ्यो र, होइन? प्रधानमन्त्री भने अब स्थायी चिज त थिएन। त्यसैले त्यो प्रधानमन्त्रीबाट जान सक्थ्यो अथवा जान सक्दैन थियो, किनभने अविश्वासको प्रस्ताव राख्न साथै उहाँको अविश्वास प्रस्ताव पासै हुन्छ भन्ने त ग्यारेन्टी थिएन। र यो त संसदीय राजनीतिमा त्यो हुन्छ नै, अविश्वासको प्रस्ताव हुन्छ, अगाडि आउँछ, कोही चलाइरहेको प्रधानमन्त्रीको बिललाई अविश्वास प्रस्ताव राखेर चाहिँ त्यसपछि त्यो हटाउन सक्छ, अथवा अविश्वास प्रस्ताव पास भएन भने उहाँ पुनः कायम पनि हुनुहुन्छ। यति कुरा पनि फेस नगरेर तपाईँको चाहिँ दुर्घटनै गर्ने, अब डाँडाबाट खसालिनै दिने खालको जुन हरकत उहाँले गर्नुभयो, यो हरकत पछाडि भने वास्तवमा नेपालको राजनीतिमा अब एक खालको तरङ्ग पैदा भएको छ र यसले आम जनताले जुन विश्वास दिएर 5 वर्षको लागि भन्यो, 5 वर्षको लागि उहाँलाई नै थियो नि त, जिम्मेवारी नै थियो, अगाडि बढाइराखेकै थियो। के चिजहरू अलि बेलैमा समयमै मिलाएर यसरी दुर्घटनै गर्नुभन्दा अगाडि
ती चिजहरू मिलाएर गएको भए नि हुन्थ्यो र मिलाउन सक्नु भएन। सरकार गठन भएको भोलिपल्टबाटै यहाँहरूले खुट्टा तानेर अगाडि बढ्न दिनु भएन भनेर प्रधानमन्त्रीले बारम्बार आरोप लाउनुहुन्छ। तपाईँ आफै पनि मन्त्री हुनुभयो केही समय, कस्तो थियो अवस्था चाहिँ? भनिने कुरा हो त्यो चाहिँ होइन, किनभने कार्यकारी ठाउँमा बसेको व्यक्तित्वले प्रधानमन्त्रीज्यूले काम गर्नलाई कसले रोकेको थियो र निर्णय गर्न कसले रोकेको थियो? तपाईँहरूले रोक्नुभयो, खुट्टा तान्नुभयो, अगाडि बढ्नै दिनु भएन भनेर उहाँले सार्वजनिक रूपमा भनिरहनु भएको छ। त्यो चाहिँ भनिने कुरा हो होइन। कसैलाई लाग्छ प्रधानमन्त्रीले केही पनि गरेन भन्ने पनि लागेको छ, प्रधानमन्त्रीलाई लाग्यो मलाई सहयोगै गरेन भन्ने लागेको छ। यो दुईटा अति कुराहरू हुन्। प्रधानमन्त्रीले केही पनि गरेन भन्ने ठाउँमा म उभिन सक्दिनँ, किनभने केही चिजहरू हामीले गरेको पनि थियौँ। हिजो एकीकृत ढङ्गले अगाडि बढ्दाखेरि कतिपय चिजहरू अगाडि बढेको पनि हो। तर जुन रफ्तारमा मैले पटक पटक भनेको छु कि यो सरकार जुन गठन भएपछि जनताले जुन विश्वासको मत दिएको थियो र जनताको चाहिँ इच्छा र आकाङ्क्षा अलिक हाई नै थियो। हामीले जति बेला मत मागिरहेका थियौँ त्यस कारणले त्यो इच्छा र आकाङ्क्षा पुरा गर्नको लागि यो सरकार सुत्न त पाइँदैन थियो, हिँड्न पनि हुँदैन थियो, दौडेर पनि पुग्दैन थियो, उड्नु पर्थ्यो भनेर मेरो चाहिँ आफ्नो भनाइ हो। तर उड्न सकेन, दौडिन पनि दौडेन, अलिअलि हिँड्या जस्तो पाइलो चाले जस्तो गर्यो, तर बसिरह्यो, अगाडि बढेन। त्यसैले अलिअलि पाइलो चाले जस्तो गर्नको लागि केही कामहरू गरे जस्तो पनि देखियो। त्यसैले केही पनि गरेन भनेर 100% जिरो भन्न पनि म सक्दिनँ, किनभने केही काम गरेको चिजहरूलाई गरेको भन्नै पर्ने हुन्छ। त्यसैले दोष कम बेसीको कुरा हो, सबैमा छ। तर फर्स्टम्यान हुनुको नाताले जो पाइलट सिटमै बसेको छ त्यसलाई फर्स्ट ल्यान्डिङ गरेर कमसेकम कतिपय यो दुर्घटना हुनबाट जोगाउन सक्नु पर्थ्यो, उहाँले त्यो सक्नु भएन। र त्यसमा कतिपय पाटपुर्जाहरूको चाहिँ खिया लाग्ने अथवा पाटपुर्जाहरू चाहिँ बेलैमा चाहिँ माझ्नुपर्ने, बेलैमा चाहिँ त्यहाँ हावा टायरमा हावा छ कि छैन चेक गर्नुपर्ने अरू पनि जिम्मेवारीहरू छन्। जिम्मेवारीहरूले पनि ती सबै चिजहरूमा ध्यान नपुगेको कुरा पनि सत्य हो। नेकपा फुटलाई लिएर चाहिँ शीर्ष नेतृत्वको टकरावमा दोस्रो पुस्ताका अथवा यहाँहरूको पुस्ताका नेतृत्वले उचित सक्रियता देखाएन अथवा आफ्नो गुटको पछाडि मात्र दौडिँदाखेरि पनि यो अवस्था आयो भन्ने आरोप लाग्छ। यो चाहिँ के हुँदो रहेछ भने राजनीति एउटा मनोविज्ञानको खेल हो। हेर्नुहोस्, त्यसो हुँदाखेरि हो देखाएन भन्ने कुरा त यसरी देखियो नि कि जुन दिन संसद विघटन भएर चाहिँ तपाईँको चाहिँ भोलिपल्ट पर्सिपल्टबाट आफ्नो बैठक बस्न थाले, मान्छे दुई कित्तामा ठ्याक्कै उभिन पुग्यो नि। म कुनै कित्तामा उभिदिनँ भनेर ठुलो सङ्ख्या तपाईँको चाहिँ त्यही दोस्रो तहको नेतृत्व भन्नुभयो नि, त्यो ठुलो सङ्ख्यामा कतै पनि बहुमत हुन दिन्न र हामी चाहिँ यसरी बिचमा उभियौँ भनेर त कोही उभिएन। आज एउटा नेताको हिसाबले वामदेव गौतम अहिलेसम्म तटस्थ देखिनु भएको छ। उहाँसँग को देखिया छ त अरू खिसियमहरू? कोही पनि देखेको छैन। उहाँ एक्लै परिराख्नु भएको छ। त्यसको मतलब तपाईँको चाहिँ यो मनोविज्ञानको बिचमा चाहिँ मान्छे आफ्नो लागेको दृष्टिकोण पक्षमा दृढतापूर्वक उभिने स्थिति हुँदो राजनीति नै त्यही हो। तर यस्तो हुँदाखेरि हामीले त्यसको मतलब हामीले बिचमा जति बेला द्वन्द्व चलिरहेको थियो त्यति बेला प्रयत्नै नगरे हो त? त्यो पनि होइन, प्रयत्न त गरिएको थियो कि नेतृत्वलाई मिलाउँ र यो जुन द्वन्द्व बढिरहेको छ यसले मुलुकलाई सङ्कट पर्छ, दुर्घटना हुन्छ, यस्तो स्थितिमा नजाउँ भनेर प्रयत्न पनि भएको थियो। तर प्रयत्नको बिचमा त्यति बेला हामी बिचमा छलफल पनि हुन्थ्यो कहिलेकाहीँ। यो नेता नेतृत्वलाई मिलाउनको लागि भोलि तटस्थ बसेर चाहिँ ठुलो सङ्ख्यामा चाहिँ बिचमा बसेर उभिएर नेताहरूलाई चाहिँ यो दुर्घटनाबाट जोगाउनुपर्छ भनेर छलफल पनि भएको थियो। तर को उभिने त्यति बेला? कोही नउभिँदो रहेछ। र मूलतः तपाईँको चाहिँ नेता शीर्ष नेताहरू त भइ नै हाल्यो। शीर्ष नेताभन्दा तलको पनि कतिपय नेताहरू सायद आफ्ना आकाङ्क्षाहरू होलान्, किनभने यो नेतृत्वलाई मैले चाहिँ च्यापेर तपाईँकै पक्षमा लाग्छु भनेर अगाडि बढेपछि भोलि दुईवटा हुँदा भए अर्को केही दुर्घटना हुँदाखेरि त्यहाँबाट केही लाभ प्राप्त हुन्छ कि पदीय हैसियत प्राप्त हुन्छ कि भन्ने पनि मान्छेहरूको सोच हुँदो रहेछ। यो जस्तो निकृष्ट सोचका साथ अगाडि बढेपछि त पार्टी दुर्घटना हुने बाहेक अर्को केही विकल्प रहन्छ। अर्कोतिर चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जो यहाँहरू फुटेर जानुभयो भनेर भन्नुहुन्छ, उहाँहरूकै भाषा सापट लिँदाखेरि अब यो कुन आधिकारिक भन्ने त एउटा प्रक्रियामा गएपछि त्यो स्वाभाविक थाहा हुने कुरा होला। तर तपाईँहरू चाहिँ निर्वाचनबाट भाग्नुभयो अथवा जनमतमा जान डराउनु भयो भनेर बारम्बार भनिरहनु भएको छ। को भाग्छ? आउनुहोस् न निर्वाचनमा। त्यसो हो भने मध्यावधि निर्वाचन किन नगर्ने भन्ने हो नि त। हरेक मोर्चा फेस गर्न तयार छौँ, तर मध्यावधि जनताले चाहेको अहिले थोपर्न पाइन्छ? जनताले 5 वर्षलाई चुनिदिएको निर्वाचनबाट को भाग्छ? हामी त निर्वाचनको मोर्चा होस् कि सडकको मोर्चा होस् कि सङ्घर्षको मोर्चा होस् कि संवैधानिक मोर्चा होस् कि सबै मोर्चामा हामी तयार छौँ। तर तपाईँको चाहिँ के अहिले जनताले निर्वाचन चाहेको हो? थोपर्न पाइन्छ? कसैलाई मन लाग्यो विघटन गर्न पाइन्छ? त्यस भएको कारणले निर्वाचन त स्वाभाविक प्रक्रियामा आओस् न, को भाग्छ? हामी फेस गरिहाल्छौँ नि।
त्यसैले स्वाभाविक प्रक्रियाको निर्वाचनहरूबाट हामी कोही पनि जाँदैनौँ, कोही पनि भाग्दैनौँ। तर अस्वाभाविक ढङ्गले जनतालाई निर्वाचन थोपर्ने आज अरबौँ रुपियाँ चाहिँ मुलुकको खर्च गराउने, कसैलाई लाग्यो संसद विघटन त्यस पछाडि चाहिँ अरबौँ रुपियाँको जनताको सिद्ध्याउने, जनताको करबाट उठेको पैसा होइन त्यो। आज तपाईँको चाहिँ 40औँ-50औँ अरब निर्वाचनमा खर्च हुने होला। त्यो 40औँ-50औँ अरब रुपियाँ आज प्रधानमन्त्रीले घोषणा गर्दै हुँदैन म 50वटा जिल्लामा चाहिँ 30-30 किलोमिटर 50-50 किलोमिटर सडक पिच गर्छु भन्दै भएन, खुसी हुँदै होला नि जनता। तर तपाईँको चाहिँ पैसा जति अर्को ठाउँमा सिद्ध्याउने, राज्यको ढुकुटिकु त सकिन्छ। राजनीतिक दलका मान्छेहरू पनि त भोलि चुनाव लड्ने होला नि, चुनाव लड्दाखेरि जित्नै पर्ने होला नि, जित्नको लागि खर्च गर्ने होला नि। अनि त्यो खर्च कहाँबाट आउँछ? उठाउने, व्यवसायीबाट उठाउने, व्यापारीहरूबाट उठाउने। अनि त्यसपछि व्यवसाय त फेरि कोभिडले धराशायी छ। अनि त्यस पछाडि चाहिँ कुनै व्यवसायीलाई भन्ने कि भोलि यो फलान ठाउँमा मिलाइदिउँला, कमिसन दिउँला, अथवा त्यहाँ चाहिँ भ्रष्टाचार गर्ने अवसर दिउँला, अनि त्यस पछाडि अहिले चाहिँ पैसा देऊ भन्ने, अनि त्यस पछाडि जितेर आउने, त्यस पछाडि मन्त्री हुँदा कमाउने, भ्रष्टाचार गर्ने। यसो गर्न पाइन्छ? त्यस भएले को आउँदो रहेछ? मैले त भने कि हरेक मोर्चा हामी रेडी छौँ, हामी कुनै मोर्चा छोड्दैनौँ। यति बेला संसद पुनर्स्थापनाको मुद्दा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन छ। यदि सर्वोच्च अदालतले अब यहाँहरूको अपेक्षा अथवा आम अपेक्षा चाहिँ संसद पुनर्स्थापनाको पक्षमा नै निर्णय हुन्छ भन्ने प्रतीक्षा देखिन्छ, त्यस्तो भएन र यदि तपाईँहरूको विपक्षमा फैसला भएन भन्नेतर्फ तर्कै नराखौँ न, किन हुँदैन? यो त सम्भावना हो नि। होइन, तपाईँको चाहिँ संविधानले कहाँ व्याख्या गरेको छ? र हिजो संविधान बनाउने मान्छेहरू हामी यहीँ जिउँदैछौँ त। हाम्रो मनसाय हिजो पटक पटक पार्लियामेन्ट डिजल्भ भयो, अस्थिरता आयो, अनि त्यसपछि पटक पटक सरकार पुनर्गठन भयो, देशमा अस्थिरता भयो, स्थिरता भएन। जनताका जनजीविकाको कुराहरूमा, जनताका विकासको कुरामा, राष्ट्रको समृद्धिको कुराहरूमा नेतृत्व गर्न सकेन सरकारले। त्यस भएको कारण त्यो स्थायी होस्, संसद स्थायी होस्, सरकार स्थायी होस्। त्यो मनसायका साथ गठन भएको संविधान, त्यो मनसायका साथ निर्माण गरेको संविधान आज के अर्कै व्याख्या हुन्छ र? भएन भन्ने तर्क त हुनै सक्दैन। त्यो तर्फ ध्यान दिन म चाहन्न, किनभने स्पष्ट छ, स्पष्ट बाटो छ, संसद पुनर्स्थापना हुन्छ। अलिकति लिक बाहिर हिँडेको चाहिँ आजको राजनीति लिकभित्र आउँछ, अनि सहज ढङ्गले अगाडि बस्छ। अनि निर्वाचनको चाहिँ तिथि आए पछाडि निर्वाचन भइहाल्छ नि, हामी जनता बिचमा हाँसी खुसीसँग सबै राजनीतिक दल गए हुन्छ। को जान्छ त्यति बेला, कोलाई जनताले मन पराउँछ, कोले मन पराउँदैन, त्यो जनताले चोइस गर्ने कुरा हो नि। अनि जनता सार्वभौम सत्ता सम्पन्न छन्, त्यो सार्वभौम सत्ता सम्पन्न जनतालाई आजै बिचैमा थपरेर चाहिँ अनि अरबौँ रुपियाँ सिद्ध्याउने, यो मुलुकको चाहिँ ढुकुटी सिद्ध्याएर अनि मध्यावधि गरेर अनि त्यस पछाडि चाहिँ फेरि अनेकौँ भ्रष्टाचारमा मुछिने त्यस्ता पात्रहरू जितेर आउनुपर्ने, अनि यस्तो पनि हुन्छ कि? त्यस भएको कारणले यो जनताले नचाहेको चिजको तर्फ बहसै नगर्दा हुन्छ। नेकपा एकताको सम्भावना चाहिँ कतिको छ? अब तपाईँहरू फेरि एक हुन सक्ने सम्भावना म त देख्छु। म त किनभने तपाईँको चाहिँ भलै हामी अनेक खालका आरोप प्रत्यारोपमा छौँ, अहिले आरोप प्रत्यारोप त्यो सम्भावना देखिँदैन पनि छौँ। अहिले नेताहरूको शब्दावलीहरू सुन्दाखेरि मलाई पनि कहिलेकाहीँ कान थुन्न मन लाग्छ। त्यो तपाईँको दुवै तर्फको त्यो नगर्नुहोस्, तपाईँ मार्फत पनि भनिरहेको छु, अरू धेरै मार्फत पनि म भनिरहेको छु। त्यसले त्यस्तो ढङ्गले नउत्रिनुहोस्, किनभने हामी जुन संस्कारबाट विकास भएर आएका छौँ, जुन तपाईँको चाहिँ ढङ्गले हामीले आफूलाई विकसित गऱ्यौँ, यो विकसित कुरामा यस्तो ढङ्गले चाहिँ तल्लो तहमा उत्रेर शब्दावली प्रयोग गर्नु शोभनीय हुँदैन। त्यसैले म त के देख्छु भने सजिलो बाटो छ, संसद पुनर्स्थापना हुन्छ, संसद चल्न थाल्छ, केही समय संसद चाहिँ तपाईँको चाहिँ दुईवटा अलग अलग संसदीय दल पनि गठन होला, होइन गठन होला। अनि भोलि त्यहाँ तपाईँको चाहिँ त्यहाँ कसैको चाहिँ बहुमत नभएपछि मिलिजुली सरकार पनि गठन हुने कुरा होला। त्यो सँगसँगै अब हिजो जे भयो सकिगयो, अब माफी मागौँ भन्ने होला। अब प्रधानमन्त्री दुवैले आफ्ना गल्तीहरू स्वीकार गरौँ भन्ने पनि होला। प्रधानमन्त्री केपी ओलीले भनिदिएको कि मैले जुन कदम चालेँ यो चाहिँ वास्तवमा असंवैधानिकै रहेछ, किनभने अदालतले पुनर्स्थापना गरेपछि यो त असंवैधानिक भन्ने ठहर भइहाल्छ, होइन? त्यस भएको कारणले मैले पनि यो यतिको हदसम्मको जिम्मेवारी मैले पनि लिन्छु, एक्सक्युज गर्छु। अथवा तपाईँको चाहिँ कतिपय भनेका छन् नि त, अब प्रचण्ड माधव साइडबाट पनि अब जुन हामीले चाहिँ अविश्वासको प्रस्तावको कुरा गऱ्यौँ, संसदीय दलको नेता फेर्ने गरी जान सकिन्थ्यो होला। अब त्यो पनि अलि हतार भयो कि यस्ता कतिपय कुराहरूमा एक्सक्युज गरेर जान सक्दाखेरि के फरक परेर? एउटै पार्टी विकास गरेर आएको, एउटै विशाल कम्युनिस्ट पार्टी बनाएको, आज आरोप त लगाउँला हामीले, तपाईँ त्यो फुटेको कारणले, अलग अलग भएको कारणले एकले अर्कालाई धारे हात पनि लगाउँला, गाली पनि गरौँला, शब्दावली प्रयोग पनि गरौँला, जुन अहिले भइरहेछ। त्यसो भएको कारणले संसद पुनर्स्थापना हुँदाखेरि म धेरै टाढा जस्तो लाग्दैन। भोलि निर्वाचनसम्म जाँदाखेरि अथवा भएन निर्वाचनसम्म पनि अलग अलगै दल बनेर गयो भने भोलि थक्कर हन्डर खाएर प्रतिपक्षमा बसेर भोलि जनताले चाहिँ छितिर दूर गर्ने बेलामा यिनीहरू सबैको चेत खुल्छ र अनि चेत खुलेको दिन होइन
मिलेरै जाउँ कि क्या भन्ने चेत चाहिँ त्यति बेला आउनसक्छ। र लेखिराख्नुहोस्, देखिराख्नुहोस्। आज मैले बोलिरहेको छु, ढिलो चाँडोको कुरा हो, समय लाग्न सक्छ होइन, 1 वर्ष 2 वर्ष 10 वर्ष, तर पनि तपाईँको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत गरेर जानु बाहेक अर्को विकल्प छैन। र शीर्ष नेताहरूले अहिले जो नेताहरू छन्, अब अहिले उहाँहरू नै हो हाम्रो आदरणीय नेताहरू, सबैप्रति सम्मान छ। तर उहाँहरूले जुन ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन विकास गरेर ल्याउनु भयो, यो ठाउँसम्म ल्याउनु भयो, सलामै गरौँ, उहाँहरूलाई सम्मान पनि गरौँ। तर अब उहाँहरू होइन, अब नयाँ पुस्ताले नेतृत्व गरेर तपाईँको चाहिँ अगाडि जाने खालको परिस्थिति बन्छ भने अब बिस्तारै फेरि हामी हठात नेतृत्व परिवर्तन यस्तो पनि होइन, एउटा अहिले भर्खरै परिवर्तन हुनुपर्छ भन्ने कुरा होइन। यसको चाहिँ केही प्रक्रियाहरू हुन्छन्, ती सबै स्वाभाविक प्रक्रियाबाट तपाईँको चाहिँ हामी अगाडि चाहिँ गएर बिस्तारै नेतृत्वलाई अब तपाईँहरू विश्राम लिनुहोस्, हामी सलाम गर्छौँ, सम्मान गर्छौँ। सम्मान मात्र होइन, त्यस्तै पर्दाखेरि शालिग बनाउँछौँ। त्यसैले अब मुलुकको चाहिँ समृद्धिको खातिर, मुलुकको निर्माणको खातिर, जनताको चाहिँ विकासको लागि हामी काम गर्न तयार छौँ। विश्व कम्युनिस्ट आन्दोलनकै इतिहासलाई हेर्ने हो भने पनि कम्युनिस्टहरूलाई सक्ने सबैभन्दा सजिलो बाटो चाहिँ सत्ता यात्रा भन्ने देखिन्छ। धेरै ठाउँमा सत्तामा पुगिसकेपछि कि त एकतन्त्रीय कम्युनिस्टहरू जीवित छन्, तर इलेक्सनबाट सत्तामा एकपटक पूर्ण बहुमत सहित अथवा निकै राम्रो उपस्थिति जनाएका कम्युनिस्टहरू त्यो फुटेर अथवा आफै भित्रको झगडाले सिद्धिएको इतिहास छ। अब एक थरी विशेषज्ञ त नेपालमा पनि कम्युनिस्ट इतिहास हुन्छन् भन्न लागिसके। त्यो त म सम्भावना देख्दिनँ, किनभने नेपालको कम्युनिस्ट पार्टी चाहिँ हामी लोकप्रिय कम्युनिस्ट आन्दोलन विकास गर्दै जनताको बिचमा प्रत्येक व्यक्तिका मनमा हामीले चाहिँ यो विचारधाराहरू चाहिँ एक हिसाबले पलाउन सफल भयौँ र जनताले एउटा विश्वास गरेको छ, मनमा राखेको छ, कम्युनिस्टहरूले राम्रो गर्छन् भन्ने जुन विश्वास पैदा गराएका छौँ। र हो, विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँले भन्नुभएको जस्तै हिजो एकतन्त्रीय ढङ्गले लडाइँ लडेर सत्ता कब्जा गरेकाहरू पनि सिद्धे। मूलत तपाईँको चाहिँ सोभियत धुरी होइन, सोभियत सङ्घ र त्यो सोभियत सङ्घलाई धुरी मानेर अगाडि बढेकाहरू पूर्वी युरोपका कैयौँ त्यो कम्युनिस्टहरू पनि उनीहरू आज धराशयी भए। सामान्य ढङ्गले पार्टी चलिरहेका छन्, तर हिजो सत्तामा थियो, सबै शासन सत्ता मात्र होइन, सैनिक सहितको उनीहरूको चाहिँ सत्ता थियो, त्यो पनि समाप्त भयो। र निर्वाचनद्वारा जितेर आएकाहरू पनि हामीले चाहिँ धेरै ठाउँको देख्यौँ, इभन यहीँ भारतमा देख्यौँ हामीले, त्यस्तो पनि समाप्त भएको छन्। त्यस पछाडि क्रान्ति भन्दै बन्दुक बोकेर लडिरहेको तर जित्न अन्तिममा पुगिरहेको तर केही कारणले जित्न नसकेको त्यस्तोहरू पनि फेरि तल ओह्रालो लागेपछि धराशयी नै भए। तर नेपालको सन्दर्भमा म त्योभन्दा अलिक पृथक ढङ्गले बुझ्छु, किनभने आज कम्युनिस्टहरू तपाईँको चाहिँ पार्टीहरू फुट्दा पनि हिजो अनेक जङ्क्चरमा पार्टीहरू फुटे। 54 सालमा नेकपा एमाले बिचमा विभाजन आयो, माले र एमाले बन्यो। पछि 58मा माले एमालेसँगै एकीकरण भयो। अनि माले बन्दा 54 सालमा माले बन्दाका धेरै कार्यकर्ताहरू अर्को पार्टीमा लागेन, कम्युनिस्ट पार्टीमै लागे। कि त एमालेमा फर्केर आए, कि त अन्त गयो भने तत्कालीन माओवादी जुन जनयुद्धमा थियो त्यहाँ गए। आज तपाईँको चाहिँ लोभ मानौँ न, केपी ओली र अब प्रचण्ड माधवले दुईवटा अलग पार्टी बनाएछ भने पनि त्यो पार्टीको हिजोको भोटर्सहरू दुई फ्याकमा हुन्छन्, अन्त जाँदैन। त्यो कम्युनिस्ट स्कुलिङ भन्दा बाहिर चाहिँ जाँदैन, त्यो कम्युनिस्ट पार्टी भित्रै रहन्छ, कम्युनिस्ट स्कुलिङ भित्रै रहन्छ। त्यसैले त अन्ततोगत यो सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा बस्ने हो भने शक्ति त हुँदो रहेछ भन्ने कुरो त अस्ति भर्खरको 74को इलेक्सनले देखियो। त्यसैले यो इतिहासलाई ध्यानमा दिने हो भने नेपाली जनताले माया गरेको छ कम्युनिस्ट पार्टीलाई होइन, आफ्नो हृदयमा राखेको छ। र त्यो हृदयमा राखेको जुन नेपाली जनताले राखेको त्यो मनोभावनालाई खेलवाड गरेर केही प्राप्तिको लागि, केही कुर्सी जोगाउनको लागि वा अर्को कुर्सी प्राप्तिको लागिको लडाइँमा हामीले चाहिँ विसर्जन गर्न थाल्यौँ भने हो त्यति बेला चाहिँ शङ्का गर्ने ठाउँ हुन्छ। जनताले पनि एक दिन फेरि जवाफ दिने ठाउँ आयो भने चाहिँ हामी त्यति बेला इतिहास हुन सक्छौँ। तर आजसम्मको स्थिति हेर्दाखेरि इतिहास हुनु नपर्ने गरी फेरि पनि सङ्गठित गरेर कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सकिन्छ भन्ने विश्वास चाहिँ हामीलाई छ। अहिलेको नेकपा फुटले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई कस्तो असर गर्यो? असर त गर्यो हो, किनभने यो फुट त तपाईँको चाहिँ हामीले चाहेकै थिएनौँ, जनताले पनि चाहेको छैन। तपाईँको चाहिँ यो विभाजन हामीले चाहिँ चाहेका होइनौँ। यो त असर गर्छ, किनभने विभाजन हुनसाथ एउटा शक्तिमा थियो, त्यो शक्तिमा विभाजन हुनसाथ त्यो विभाजनबाट शक्ति प्राप्त हुन्छ भन्ने त हामीलाई लाग्दैन। केही न केही यसले क्षण त भइहाल्छ। त्यसो भएको कारणले यस्तो स्थिति नहोस् भनेर मैले सुरुमै त्यही भएर भने कति पाटपुर्जाहरू बिग्रेका छन्, कति खियाल आएका छन् कि के भएको छ नि, त्यो सबैहरू फेरि मर्मत सम्भार गरेर अगाडि बढाउन, फेरि गुडाउन केही समय त तपाईँको चाहिँ ओखसम्म राख्नै पर्यो नि। संसद पुनस्थापनाको कुरालाई लिएर तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस चाहिँ
निर्वाचन भयो भने स्वाभाविक रूपमा कम्युनिस्ट फुटेको फाइदा, कम्युनिस्ट सरकारले डेलिभर दिन नसकेको फाइदा आफूलाई हुने ठानेर त्यो पार्टीभित्र अहिले चरम विवाद छ पनि भनिन्छ, अथवा निर्वाचनमा गयो भने त सत्तामा त हामी नै आउने हो भन्ने खालको एउटा एक किसिमको मत पनि छ। यसले संसद पुनर्स्थापनामा असर गर्छ? के देख्छु भने अब नेपाली कङ्ग्रेस जो मुलुकको एउटा चाहिँ एक हिसाबले एउटा लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, ऊ निर्वाचनको पक्षमा उभिन्छ, धन्यवाद पनि छ र ऊभित्रको लोकतान्त्रिक चरित्रहरू छन् होइन। त्यसो भएको हुनाले त्यो लोकतान्त्रिक चरित्रले कहिलेकाहीँ अर्काको फुटको फाइदा लिन्छु भनेर मुख मिठ्याउने खालको प्रवृत्ति चाहिँ यो गलत कुरा हो फेरि तपाईँको चाहिँ। त्यसैले म के भन्छु भने आज जुन राजनीतिक ट्र्याक बाहिर गएको छ नि, भोलि नेपाली काङ्ग्रेसले के फरक पर्छ? नेपाली काङ्ग्रेसको चाहिँ सरकार आउला, बहुमत ल्याउला, अनि उसकै पनि प्रधानमन्त्री चाहिँ आज केपी ओली जस्तो परिदियो भने, अनि मुलुकको तपाईँको चाहिँ शासन व्यवस्था हामीले चाहिँ जुन लोकतन्त्रमाथिको चाहिँ विश्वास गरेको छ त्यहाँ पनि फेरि हत्या हुन्छ लोकतन्त्र। त अहिलेको कदम अनुमोदन हुने हो भने प्रधानमन्त्रीमाथि अर्कोले पनि त्यही गर्छ त। अब काङ्ग्रेसभित्र पनि के तपाईँको चाहिँ सबै दलभित्र एउटा अलग अलग मनोविज्ञानहरू हुन्छन्, ती मनोविज्ञानहरूको जोड चाहिँ एउटा पार्टी बनिरहेको हुन्छ, अनि ती मनोविज्ञान बिचको चाहिँ टक्राउ हुनसाथ अनि त्यहाँभित्र पनि यो आज नेकपाभित्र परिरहेको कुरा चाहिँ आहा क्या कायता भयो भन्यो भने भोलि कङ्ग्रेसलाई पर्दैन र त्यस्तो कुरा। त्यसो भएको हुनाले पर्यो नि त। हिजो गिरिजाप्रसाद कोइरालाले त तपाईँको चाहिँ बहुमतको सरकार चलाइरहेको थिएन र? उसकै संसदीय दलको 2 जना सदस्य अनुपस्थित हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले राजीनामा गर्नु पर्यो नि। उसको चाहिँ तपाईँको चाहिँ आफ्नै पार्टीका सदस्य अनुपस्थित भइदियो भने जति बेला उसले चाहिँ आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो, नीति तथा कार्यक्रम त सरकारको कार्यक्रम हो नि, अनि उसकै पार्टीको संसदीय दलको सदस्यले अनुमोदन गर्नु पर्थ्यो नि, सरकारको पक्षमा भोट हाल्नु पर्थ्यो नि। 2 जना मान्छे अनुपस्थित हो, त्यो फेल हो। अनि गिरिजा चाहिँ अब 2/3 चाहियो अब मलाई भनेर चाहिँ अनि मध्यावधिमा जानुभयो, फेल भयो त के फरक पर्यो? प्रधानमन्त्री त उहाँ नै हुनुहुन्थ्यो। तर अब चाहिँ यो चाहिँ मैले काम गर्न पाइनँ, मेरै पार्टीभित्र ऊ हो, अब 2/3 चाहियो मलाई भनेर उहाँले चाहिँ निर्वाचनमा जानुभयो, हकीकत के भयो त? पराजित हुनु पर्यो। त्यसैले तपाईँको चाहिँ यो खालको स्थिति त फेरि पनि दोहोरिन सक्छ नि। त्यसैले आज नेकपाभित्रको समस्याको कारणले सिर्जित यो राजनीति आज ट्र्याकभन्दा बाहिर गइरहेको राजनीति भोलि नेपाली काङ्ग्रेसलाई पर्दैन भन्ने हुन्छ र? त्यसैले सबभन्दा पहिला त राजनीतिलाई ट्र्याकमा लिएर आउन, यो पहिला संवैधानिक बाटोमा हिँड्नु पर्यो। संवैधानिक बाटोमा हिँडौँ न। संवैधानिक बाटोमा हिँडिसके पछाडि अनि त्यस पछाडि त्यहाँ एउटा जुन तपाईँको चाहिँ भनौँ न ग्राउन्ड नभत्काउँ। ग्राउन्ड नभत्काएपछि त्यो ग्राउन्डभित्र के गर्नुपर्ने, कसरी लडाइँ लड्नुपर्ने, कसरी गोल हान्नुपर्ने त गरौँला नि त, त्यो त खेलौँला नि त मजाले। तर ग्राउन्डै भत्काएर जाने कुरामा अनि समर्थन गर्छ नेपाली काङ्ग्रेसले भन्ने कुरामा मलाई विश्वास छैन। नेकपाको फुटसँगै अथवा प्रतिनिधि सभाको विघटनसँगै अन्तर्राष्ट्रिय चासो पनि नेपाललाई लिएर बढेको अवस्था छ। खास गरेर उत्तरी छिमेकी चीनबाट आएको एउटा उच्च प्रतिनिधि मण्डलले नेकपा एकजुट पार्नको लागि कसरत गर्दा गर्दै पनि असफल भएर फिर्ता भयो भन्ने टिप्पणी गर्छन् नि। अब नेकपा मिलाइदिनको लागि चीनबाट उच्च स्तरीय प्रतिनिधि मण्डल आउनु पर्यो हो अहिले? यो ढङ्गले हामीले नबुझौँ, किनभने आफ्नै घरभित्र झगडा हुँदाखेरि जस्तो साइन्सले पनि के भन्छ भने कुनै पनि वस्तुको परिवर्तन आन्तरिक पक्ष नै प्रधान हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ हाम्रो आन्तरिक पक्ष नै प्रधान हो। बाह्य पक्ष भने चाहिँ एउटा घरभित्र झगडा चलिरहन्छ, जहिले पनि झगडा भइरहन्छ भने छिमेकीले यसो झ्यालबाट अलिकति घाँटी तानेर कति झगडा गर्छौ है, कति कचकच गर्छस्, मिलेर त बस भनेर भन्छन् के। त्यसैले छिमेकी राष्ट्रहरूले हामीलाई त्यति सदाशयता राख्नु हस्तक्षेप मानिनु हुँदैन। त्यो अस्वाभाविक होइन? त्यो अस्वाभाविक होइन, किनभने हाम्रो छिमेकी राष्ट्रहरू मित्र राष्ट्रहरू नै हुन्। हाम्रा दक्षिणी मित्र राष्ट्र छन्, उत्तर मित्र राष्ट्र छन् होइन। यहाँभित्रका चाहिँ राजनीतिक चलखेलमा भाग लिएका छन्, त्यस्तो प्रुफ हो भने छुट्टै कुरा हो। होइन भने हाम्रा चाहिँ सबै अन्तर्राष्ट्रिय छिमेकी राष्ट्रहरूले हामीलाई मिलेर बस, तिमीहरू आफ्नो समृद्धिको लागि लाग भन्दाखेरि के अनौठो कुरा गरेर। त्यसो भएको कारणले म कुनै पनि छिमेकी राष्ट्रलाई यो आजको नेकपाभित्रको यो समस्यामा तान्नुपर्छ यिनीहरूको कारणले हो भन्ने लाग्दैन। र हो, मैले त्यसैले भनेको कुनै पनि वस्तुको परिवर्तनमा उसको आन्तरिक पक्ष प्रधान हो, बाह्य पक्ष भनेको अलिअलि त्यो चाहिँ उत्प्रेरक वा क्याटलिस्टको रूपमा मात्र काम गर्छ। नेपालको प्रतिनिधि सभा विघटनलाई लिएर अन्तर्राष्ट्रिय शक्तिहरूले औपचारिक टिप्पणी चाहिँ गर्न चाहेनन् नि। यसलाई के मान्ने? सरकारले गरेको कदमको अन्तर्राष्ट्रिय अनुमोदन भन्ने खालका कुराहरू पनि आइरहेका छन्। टिप्पणी चाहिँ किन गर्नु पर्यो नेपालको सन्दर्भमा? हामी आफू जुधिरहेका छौँ अनि अर्काले टिप्पणी गरिदिँदाखेरि खुसी वा दुःखी मान्नुपर्ने हामी कस्तो संस्कार छ हामीसँग? उसले टिप्पणी गरेन त्यस कारणले पनि हाम्रो टिप्पणी हुने, टिप्पणी गरे पनि त्यस कारणले हाम्रो टिप्पणी हुने, किन गर्छौँ हामी?
उसले टिप्पणी गर्यो वा गरेन भन्ने कुरा प्रधान हुँदैन। केन्द्रमा जसरी अब यहाँहरूको पार्टी फुट सँगसँगै हाम्रा 3 तहका सरकारहरूमा पनि हलचल त्यसको प्रभाव देखिन सुरु भएको छ। प्रदेश सरकारहरू अस्थिर बन्ने अथवा स्थानीय तहहरू पनि अस्थिर बन्दाखेरि त यसले संरचनामै असर गर्ला फेरि हाम्रो प्रदेश सरकारसम्म यसको असर त पर्छ नै, किनभने हामी त्यसको देखिन पनि सुरु भएको छ। पार्लियामेन्ट्री सिस्टममा छौँ होइन, तर स्थानीय सरकारमा त्यस्तो केही पनि असर पर्दैन, किनभने स्थानीय सरकार भनेको हामी प्रेसिडेन्सियल सिस्टममा छौँ, प्रत्यक्ष निर्वाचित प्रमुख उपप्रमुख मेयर उपमेयरको सिस्टममा छौँ। त्यसले स्थानीय सरकार पनि हामीले पार्लियामेन्ट्री सिस्टममा राख्यो भए त्यहाँ पनि समस्या पर्थ्यो, तर अब स्थानीय सरकारहरू स्थायी नै हुन्छ, त्यसमा चाहिँ प्रेसिडेन्सियल सिस्टमको हो। हाम्रो प्रदेश सरकारहरू पार्लियामेन्ट्री सिस्टम हो, सङ्घीय सरकार पार्लियामेन्ट्री सिस्टम हो। पार्लियामेन्टबाट सरकार गठन हुने भएको हुनाले पार्लियामेन्ट मेम्बरको जोड घटाउ, पार्लियामेन्ट मेम्बरहरूको चाहिँ अल्पमत बहुमतले त्यहाँको सरकार चाहिँ गठन हुने वा पुनर्गठन हुने कुरा निर्धारित हुन्छ। त्यसैले म त के पनि देख्छु भने यो सिस्टम जुन हामीले स्थानीय तहमा जुन सिस्टम अपनाएका छौँ, माथि सङ्घमा पनि त्यस्तै अपनाए हुन्छ। त्यो सम्भव छ। अब राजनीतिक दलहरू सहमत हुन्छन् भने अबको निर्वाचनपछि आउने पार्लियामेन्टले अथवा यो पार्लियामेन्ट जुन पुनर्स्थापित हुने पार्लियामेन्टले सबै राजनीतिक दलहरू सहमत हुन्छन् भने अब नेक्स्ट इलेक्सन पार्लियामेन्टको होइन, नेक्स्ट इलेक्सन प्रेसिडेन्टको इलेक्सन गरौँ, प्रेसिडेन्टलाई डाइरेक्ट चाहिँ जनताबाट इलेक्टेड गरौँ, त्यो चाहिँ 5 वर्ष चलाउँछ, राम्रो चलाउँछ कि नराम्रो चलायो भने अर्कोलाई चुन्छ पछि 5 वर्षपछि जनताले। प्रत्यक्ष हुँदा जनताको हो, जनताको मतद्वारा चाहिँ जनताले रोजेपछि रोज्यो। अनि फेरि पार्लियामेन्ट पनि के हो त भन्दाखेरि पार्लियामेन्टलाई जुन हामीले जति बेला यो संसद के अरे संविधान बनाइरहेका थियौँ त्यति बेला पनि हाम्रो बिचमा छलफल भएको हो। पार्लियामेन्ट चाहिँ कसैको बहुमत दिएन भने त जनताले दिएन नि, दोष चाहिँ जनताको हो नि। जनताले कुनै पार्टीको बहुमत दिएन भने त जनताकै कुरा हो, कुनै पार्टीलाई बहुमत दिएछ भने जनताकै कुरा हो। त्यसैले पार्लियामेन्ट उसको अवधिभर पार्लियामेन्ट हुनुपर्छ। 5 वर्षको लागि हुने, संविधानले 5 वर्षको लागि भनेको छ, 5 वर्षकै पार्लियामेन्ट हुन्छ। जस्तोसुकै अवस्था पनि पार्लियामेन्ट भङ्ग नहुने, 5 वर्षसम्म टिक्ने नै पार्लियामेन्ट बनाएपछि। अनि जनताले चाहिँ तपाईँको चाहिँ कुनै पार्टीको बहुमत दिएन भने मिलाएर चलाउन सक्ने खुबी त पार्टीमा चाहियो नि। आज नेकपालाई बहुमत दिएको छ अनि मिलाएर चलाउन नसक्ने नेकपा, अनि फेरि जनताको बिचमा भोट माग्न जाने हुन्छ र? त्यसमाले मिलाएर चल्ने नचल्ने त दलको कुरा हो नि। अनि जनतालाई दोष लगाउन पाइन्छ, जनतालाई थोपर्न पाइन्छ? त्यसमाले जनताले हङ पार्लियामेन्ट दिए पनि जनताले दियो, कसैलाई मेजोरिटी दिए पनि जनताले दियो, कसैलाई 2/3 दिएछ भने जनताले दियो। त्यो त जनताको मतको सम्मान गर्नु पऱ्यो नि, सलाम गर्नु पऱ्यो नि। जनताले दिएको मतको आधारमा पार्लियामेन्टमा बसेर चलाउनु पऱ्यो, सरकार चलाउनु पऱ्यो, समृद्धको लागि। यो प्रक्रियामा जान चाहिँ अब अहिले नै संसद पुनर्स्थापित भयो भने यो लाइनबाट बहसहरू सुरु हुन्छन्। यहाँले हो भने म चाहिँ भयो भने त भन्दिनँ, संसद पुनर्स्थापना हुन्छ, यसमा कुनै कन्फ्युजनै छैन। र भइसके पछाडि यो विषयमा बहस चलाउनुपर्छ। अब हामी पार्लियामेन्ट्री सिस्टममा तपाईँको रहिरहँदाखेरि मुलुकले जुन खालको चाहिँ अस्थिरताहरू भोगिरहेका छौँ, यो अस्थिरताबाट मुक्त हुनको लागि हामीले चाहिँ केही न केही अब नयाँ कदमहरू अब चाल्नुपर्ने हुन्छ। र मलाई लाग्छ दलहरू यो विषयतर्फ छलफल गर्न तयार हुन्छन् त्यति बेला। हामी कुराकानीको अन्त्यमा पनि छौँ। कार्यक्रम हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई, यहाँका शुभचिन्तकहरूलाई जो नेकपा फुटले मर्माहत हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मूलतः तपाईँको चाहिँ हामीले जुन सरकार गठन गऱ्यौँ र जनताले जुन विश्वास दिनुभयो हामीलाई, त्यो विश्वासले चाहिँ हामीले पनि भनेका थियौँ, संविधान पनि बनायौँ हामीले। संविधानमा चाहिँ समाजवादको कुरा गऱ्यौँ, समाजवाद उन्मुखको कुरा गऱ्यौँ संविधानमा। र सरकार गठन भए पछाडि सरकारले चाहिँ संविधानमै लेखेको समाजवादको कुरालाई कार्यान्वयन गर्नको लागि समाजवादी कार्यक्रमहरूको डिजाइन आउने कुरा थियो। तर वर्तमान सरकारले समाजवादी डिजाइनका कार्यक्रमहरू लागू गर्न सकेनन्, अगाडि बढाउन सकेन। म कसले के विकास गर्यो, कुन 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 के बनायो, यो यसमा धेरै बहस गर्दिनँ। केही चिज नमुना अब देखाउन लागेको यो त भयो नि त, यो चाहिँ गऱ्यो नि त भन्ने पनि होला, तर मूलतः आम जनताको जीवनमा परिवर्तन गर्ने कार्यक्रमहरू आएनन्। ती कार्यक्रम भनेको समाजवादी मोडेलका धेरै कार्यक्रमहरू हामीले डिजाइन गर्नु पर्थ्यो, घोषणापत्रमा उल्लेख थियो। ती सबै कार्यक्रमहरू चाहिँ लागू हुन सकेनन्, डिजाइन हुन सकेन। हामीले विगतको कतिपय चाहिँ अब यही सरकार आए पछाडिका बजेटहरूको चाहिँ प्रकृति हेर्दाखेरि त्यो समाजवादलाई कहीँ पनि टच गर्दैन, त्यसले कहीँ पनि टच गर्दैन। जनतालाई सुखी बनाउने, धनी बनाउने कुरा कहीँ पनि टच गर्दैन। मान्छे लाखौँ 70-80 लाख युवा अहिले पनि बाहिरै छन्, काम गर्न गइरहेका छन्। उनीहरूलाई रोजगारी दिने कुनै कार्यक्रम हामीले चाहिँ डिजाइन गर्न सकेनौँ। केही कार्यक्रमहरू बनायौँ तर त्यो चाहिँ एकदमै तपाईँको चाहिँ फेरि पनि मान्छे लाखौँ मान्छे किन बाहिर छन् भन्दा त्यो कार्यक्रमले ती युवाहरूलाई कहीँ टच गर्न सकेन। र केही सीमित, अलि चलाक
र अलिअलि यसो सेटिङ मिलाएर गर्न सक्ने मान्छेहरूले अलि केही पैसा प्राप्त गरे होला, केही अनुदान प्राप्त गरे होला। तर आम नेपाली युवाहरू जो गरिब किसानका छोराछोरीहरू छन् उनीहरूले ती चिजबाट लाभ प्राप्त गर्न सकेनन्। त्यसैले समाजवादी मोडेलको कार्यक्रम डिजाइन गरेर र मुलुकलाई अर्थतन्त्रमा आत्मनिर्भर बनाए, कुनै मुलुकको चाहिँ ऋण वा अनुदान थापेर मुलुक चल्ने होइन कि यही मुलुकमा हामीले आर्थिक विकास गरेर समृद्धि गरेर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आपसमा विवादमा रह्यौँ। र अब म के देख्छु भने यति हुनासाथ फेरि सबै निराश हुनुपर्छ त, त्यो पनि होइन। प्राकृतिक स्रोत छ, हामीसँग रिसोर्सहरू पनि छ र हामी बनाउँछौँ र हामी गर्छौँ र हाम्रै जीवनकालमा यो मुलुकको समृद्धिशाली मुलुक बनाउने कुरामा हामी दृढ छौँ र हामी बनाउँछौँ पनि। त्यसैले अहिले केही समय यसो ट्र्याक अलिकति बाहिर परे जस्तो देखिन्छ र अहिलेको केही कदमहरूले त्यो चिजलाई अब पुनः फेरि ट्र्याकमा हिँडाएर मुलुकलाई चाहिँ समृद्ध बनाउने र कसैले पनि निराशाको खेती गर्नु जरुरी छैन। हामी आशाको वास्तवमा बिउ रोप्छौँ र यो मुलुकलाई बनाउँछौँ भन्ने कुरामा चाहिँ म विश्वास दिलाउन चाहन्छु। समय र विचारको लागि विशेष धन्यवाद।